उपस्थित सबैमा हार्दिक नमस्कार। सांस्कृतिक संस्थानद्वारा मासिक रूपमा विशेषत प्रत्येक महिनाको दोस्रो बिहीबार सांस्कृतिक संस्थानको आयोजनामा हामी निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा वाद्यवन्दना कार्यक्रम सहित उपस्थित छौँ र आजको वाद्यवन्दनामा अत्यन्तै कुशल बाँसुरी वादक नगेन्द्र विक्रम राईको बाँसुरी वादन श्रवण गर्न पाल्नुहुने समस्त आदरणीय पाहुन महानुभावहरूलाई म सांस्कृतिक संस्थानको तर्फबाट र म व्यक्तिगत रमेश बिजीको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। स्वीकार दिनुहोला। हामी यो आठौँ श्रृङ्खलामा छौँ। नगेन्द्र विक्रम राईलाई आज हामी यो कार्यक्रममा अत्यन्तै धित मारेर सुन्नेछौँ। त्योभन्दा अगाडि म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म सांस्कृतिक संस्थानका आदरणीय महाप्रबन्धक राजेश थापाज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर धेरै जसो समय हामीले उहाँलाई दुःख दिने गरेका छौँ सांस्कृतिक संस्थानमा र उहाँको उपस्थितिले वास्तवमै हाम्रो हरेक कार्यक्रम अत्यन्तै भव्य महसुस गर्छौँ। हामीले उहाँको उपस्थिति उहाँको त्यो गरिमामय उपस्थिति नै हाम्रो लागि एउटा सफल कार्यक्रमको सूचक बन्छ। उहाँको उपस्थिति अत्यन्तै हामीलाई गौरवान्वित बनाउने हुनाले हामीले धेरै पटक दुःख दिएका छौँ र आज पनि उहाँको व्यस्त समयका बावजुद नेपाली चलचित्र क्षेत्रका एउटा आदरणीय निर्देशक वरिष्ठ गीतकार संस्कृतवेद आदरणीय चेतन कार्कीज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु र यहाँहरूको जोरदार तालीसहित उहाँलाई स्वागत टक्राउनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले आजको यस कार्यक्रम श्रवण गर्नको लागि हाम्रा विशिष्ट अतिथिजीहरूलाई अनुरोध गरेका थियौँ। कतिपय महानुभावहरू उपस्थित हुनुहुन्छ, कति बाटोमै आउँदै पनि हुनुहुन्छ होला। म आसनगढको लागि उहाँहरूको नाम सरस्वती लिन चाहन्छु। वरिष्ठ सङ्गीतकार बुलु मुखारुङज्यू उपस्थित हुनुहुन्छ भने म आसनगढको लागि कृपया अगाडि अग्रभागमा आइसक्नु भएको छ। अगाडिपट्टि हामीले म आसनगढको लागि अनुरोध गर्छु अग्रभागमा। त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ कृपया बोलुदाइ अगाडिपट्टि अनुरोध गर्छु। त्यसै गरी आजका बाँसुरी वादक नरेन्द्र विक्रम राईका आदरणीय पिता रोमबहादुर राईज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्छु। रोमबहादुर राईज्यू आउनुभएको छ भने म अगाडिपट्टि आसनगढको लागि अगाडिपट्टि बुवालाई अगाडिपट्टि बोलाउँछु। आज छोराको यो वाद्यकला बुवाको अगाडि बुवाको आशीर्वादमा यो सुन्ने अवसर मिलेको छ। म उहाँलाई अगाडिपट्टि आमन्त्रण गर्छु। त्यसै गरी वरिष्ठ बाँसुरी वादक जीवन आलेज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। जीवन आलेज्यू आसनगढको लागि हार्दिक अनुरोध छ, जो आजका बाँसुरी वादक नगेन्द्र विक्रम राईको आदरणीय गुरु पनि हुनुहुन्छ। मैले अगाडि अग्रभागमा उहाँलाई अनुरोध गरेँ। त्यसै गरी वरिष्ठ बाँसुरी वादक सुशील विश्वकर्माज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पनि हाम्रो नगेन्द्रजीको गुरु हुनुहुन्छ, सुशील विश्वकर्माज्यू। म अग्रभागमा नै यहाँहरूलाई अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ तबला वादक आदरणीय रविनलाल श्रेष्ठज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सङ्गीत संयोजक फडिन्द्र राईज्यूलाई पनि आसनगढको लागि अनुरोध छ। त्यसै गरी सङ्गीतकार एवं सङ्गीत संयोजक हुनुहुन्छ जुगल डङ्गलज्यू, म उहाँलाई आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज एउटा गीतको विमोचन म्युजिक भिडियो पनि हामीले हेर्नेछौँ र त्यो कार्यक्रम भिडियो निर्देशक लुजर सिंहलाई पनि आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्देशक सूर्य लामाज्यूलाई पनि म आसनगढको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी नेपाल साङ्गीतिक सङ्घका आदरणीय अध्यक्ष मिलन मोक्तानज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूलाई म आसनगढको लागि हार्दिक अनुरोध गर्छु। शान्तिराम राईज्यू। त्यसै गरी हाम्रो आजको कार्यक्रम हेर्नको लागि श्रवण गर्नको लागि पूर्व सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईज्यूको उपस्थिति रहेको छ, म आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किरात राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय समितिका अध्यक्ष आदरणीय जनक राईज्यूलाई पनि म आसनगढको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ तबला वादक अच्युत राम
भण्डारीज्यूलाई म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित भइसक्नु भएको छ हाम्रो लागि सबै आदरणीय अतिथि महानुभाव हुनुहुन्छ, पाहुना हुनुहुन्छ। मैले सबैलाई यहाँलाई समग्र रूपमा यथास्थानमा आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू आउने क्रम जारी नै छ, हामी आसनगणलाई निश्चित रूपमा अगाडि बढाउँला। यति बेला हामी आजको कार्यक्रमलाई द्वारा प्रत्येक महिनाको तेस्रो बिहिबार आयोजना हुने एकल वाद्यवादन कार्यक्रम आज हामी सामूहिक प्रस्तुति पनि हेर्नेछौँ। तर यो कार्यक्रमको आठौँ श्रृङ्खलामा आज हामी बाँसुरी वादक नेपाली सङ्गीतको क्षेत्रमा चिरपरिचित नाम नगेन्द्र विक्रम राईको प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ। आजको कार्यक्रमको हाम्रो सांस्कृतिक संस्थानका अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँ आउनुभएपछि उहाँले अध्यक्षता गर्नुहुन्छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै आज उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि नेपाली चलचित्र क्षेत्रका अत्यन्तै सम्माननीय व्यक्ति, गीतकार, चलचित्र निर्देशक, चलचित्रकर्मी आदरणीय चेतन कार्कीज्यूप्रति हार्दिक अभिवादन नमन गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण मैले अत्यन्तै आदर गर्नुपर्ने, मान्नुपर्ने मान्यवरज्यूहरू, सङ्गीत क्षेत्रका अत्यन्तै गुणी व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू, गुरुजीहरू र नेपाली साङ्गीतिक क्षेत्रलाई अत्यन्तै माया गरेर, मन पराएर र नगेन्द्रको पनि शुभचिन्तक साथीहरू उपस्थित हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सम्पूर्ण उपस्थित आदरणीय मान्यवरहरूमा म सांस्कृतिक संस्थान परिवारको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। सांस्कृतिक संस्थानले मासिक रूपमा 5 कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। अहिले यो गएको वैशाखदेखि हामी प्रत्येक महिनाको दोस्रो बिहिबारका दिन हामी एकल वाद्यवादनको कार्यक्रम आयोजना गर्छौँ। तेस्रो बिहिबारका दिन हामी साहित्यिक कार्यक्रम गर्छौँ, एकल कविता वाचन, जस अन्तर्गत अबको प्रस्तुति आगामी अर्को हप्ताको बिहिबार सुनसरीका छन्द कवि टिका आत्रेज्यूको कार्यक्रम रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी अन्तिम बिहिबारका दिन हामी एकल गायनको कार्यक्रम गर्छौँ। हरेक महिनाको 15 एकजना प्रतिभाशाली कविका कविताहरूमाथि झन्डै 1 दर्जन नाटकहरू मञ्चन गर्ने गर्छौँ र हरेक महिनाको अन्तिम मसान्तको दिन हामी 2 वरिष्ठ र 1 कनिष्ठ, 1 वरिष्ठ 1 कनिष्ठ 2 गजलकारहरूलाई हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। र यो महिनाको मसान्तमा वरिष्ठ गजलकार ज्ञानु वाकर पौडेलज्यूको कविता गजलको वाचनको कार्यक्रम छ। म यहाँहरूलाई यी सम्पूर्ण कार्यक्रमहरूमा पुनः एकपटक फेरि हार्दिक निम्ता गर्न चाहन्छु, चुले निम्तो भन्न चाहन्छु। सांस्कृतिक संस्थान 2029 सांस्कृतिक संस्थानको रूपमा गठन भएको भए पनि 2016 राष्ट्रिय नाचघरको रूपमा यो स्थापना भएको हो। 2016 स्थापना हुँदा हाम्रा आदरणीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले यस स्थानमा थोरै रकमले यो ठाउँ, यो जग्गा खरिद गरेर काठको गोदामलाई राष्ट्रिय नाचघरको रूपमा एउटा नाट्यशाला स्थापना गरेर 400 दर्शक क्षमताको एउटा नाट्यशाला निर्माण गर्नुभयो र त्यही नाट्यशाला आज लगभग हामी 56-57 वर्षको यो दौरानमा यो भव्य भवनसहितको, खास गरी हामीसँग 2 भवन छन्, एउटा 700 दर्शक क्षमताको मेगा हल र अर्को यो जहाँ हामी आज छौँ यो 150 दर्शक क्षमताको मिनी हल, यो 2 भव्य हलसहित सांस्कृतिक संस्थान अहिले सञ्चालन भइरहेको छ। हामीले हाम्रा यी सबै कार्यक्रमहरू सांस्कृतिक संस्थानको मुख्य उद्देश्य नेपाली कला साहित्य संस्कृतिको प्रवर्धन गर्ने, यसको जगेर्ना गर्ने, यसको विकास गर्ने, यो मूल उद्देश्यसँग जोडिएर हामी यस्ता नयाँ प्रतिभाहरूलाई, अग्रजहरूलाई पनि सम्मान गर्ने र नयाँ प्रतिभाहरूलाई पनि हौसला प्रदान गर्नको निम्ति आयोजना गर्दै आइरहेका छौँ। खास गरी हामी आफ्नो क्षेत्रमा विशिष्ट योगदान गरिरहेका वा उदाउँदै गरेका प्रतिभाहरूलाई यस्ता कार्यक्रमहरूमा स्थान दिने गरिरहेका छौँ र सँगसँगै
ओझेलमा परेका वरिष्ठ स्रष्टा सर्जकहरूलाई पनि ल्याएर यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्तिकको महिना हाम्रो चाडपर्वहरूका कारणले गर्दाखेरि हाम्रा सबै नियमित कार्यक्रमहरूलाई हामीले स्थगित गऱ्यौँ र यो मङ्सिर महिनाबाट फेरि हामी जुर्मुराएर आफ्ना कार्यक्रमहरूलाई नियमितता दिने प्रयास गरिरहेका छौँ र मङ्सिर महिनाको यो आजको पहिलो श्रृङ्खला एकल वाद्यवादनको कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभएकोमा हामी अत्यन्तै हर्षित छौँ। यहाँहरूको सद्भाव, यहाँहरूको माया, यहाँहरूको सुझाव सधैँभरि हाम्रा निम्ति मार्गनिर्देशक, मार्गदर्शक हुनेछन् भन्ने यहाँहरूको बिचमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु र खास गरी आजका हाम्रा अत्यन्तै आदरणीय समादरणीय व्यक्तित्व चेतन कार्कीज्यू जसले हामीलाई अत्यन्तै माया गर्नुहुन्छ, उहाँका स्नेहिल शब्दहरू, उहाँका वचनहरू हामीले सधैँभरि आफ्नो आगामी कार्यका निम्ति मार्गदर्शकका रूपमा हामीले लिँदै आएका छौँ र यस्तो व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथिका रूपमा पाउँदा सांस्कृतिक संस्थान र आजका सम्पूर्ण कलाकारहरू हामी गौरवान्वित भएका छौँ। म उहाँप्रति सम्पूर्ण सांस्कृतिक संस्थान परिवार र यहाँहरू सबै जो उपस्थित हुनुहुन्छ यहाँहरू सबैका तर्फबाट फेरि पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण मान्यजनहरू जो अग्रभागमा हुनुहुन्छ आज सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम, धन्यवाद। धन्यवाद आदरणीय महाप्रबन्धकज्यूलाई। हामी आजको कार्यक्रम अत्यन्तै एक घन्टामा हामीले नगेन्द्रजीका अत्यन्तै उहाँको यो अद्भुत बाँसुरी वादनको कला हेर्ने सुन्नेछौँ। कार्यक्रम छोटो र अत्यन्तै मिठो हुनेछ र यो कार्यक्रमलाई विधिवत रूपमा चाहिँ हामी पानसमा दीप बालेर उद्घाटन गरिदिनको लागि म आजका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय चेतन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीप पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गर्दैछु। औपचारिक रूपमा गुरु सुशील विश्वकर्मासँग बाँसुरीको प्रारम्भ कक्षा सुरु गरे, फेरि गुरु जीवन आलेसँग शास्त्रीय सङ्गीतमा 8 वर्षसम्मको अध्ययन पुरा गर्नुभएको छ। पुरानो पुस्तादेखि अहिलेको पुस्तासँग उहाँले त्यो सहकार्य गर्नुभएको छ र सङ्गीत त्यति बेला सर्वदोज लामाजीको उपस्थिति रहेको छ बाँसुरी वादक। म आसनको लागि अगाडि हार्दिक अनुरोध गर्दछु। भन्ने गर्छौँ सङ्गीत सङ्गत पनि हो, उहाँले अत्यन्तै पुराना पुस्ता, अत्यन्तै आधुनिक पुस्तादेखि आजको नयाँ पुस्तासँग पनि त्यो सङ्गत गर्नुभएको छ। त्यो बाहेक नेपाली गीत सङ्गीतमा उहाँले 13,000 भन्दा बढी गीतहरूमा बाँसुरी बजाइसक्नु भएको छ। सङ्गीत आश्रममा उहाँले बाँसुरीको प्रशिक्षण पनि दिइरहनु भएको छ र कार्यक्रमको सिलसिलामा चीन, फ्रान्स, भारत, स्विजरल्यान्डदेखि इटाली धेरै देशहरूमा उहाँको यात्रा भइसकेको छ। यही बाँसुरीका कारणले, यही बाँसुरी उहाँको वादनको कारणले उहाँले देशदेखि विदेशसम्म आफ्नो बाँसुरीका धुनहरू सुनाइसक्नु भएको छ। अबको यो माइक्रोफोन र अबको कार्यक्रमको लागि उही आजको आकर्षक नगेन्द्र विक्रम राईज्यूलाई अनुरोध गर्दछु। स्वीकार दिनुहोला एकजना जोरदार पालिने उहाँको।
अब हामी दोस्रो प्रस्तुतितिर जाँदैछौँ। दोस्रो प्रस्तुतिमा म मेरो स्टुडेन्टहरूसँग पर्फर्म गर्न जाँदैछु। यो कम्पोजिसन राग हंसध्वनिमा आधारित छ। यो चाहिँ एउटा रागको एउटा अन्तिम पार्ट जस्तै एउटा कम्पोजिसन यहाँहरूसम्म हामी प्रस्तुत गर्न जाँदैछौँ। यो पहिलोचोटि हो। म विद्यार्थीहरूको एकचोटि नाम लिन जाँदैछु। सन्जु गुरुङ, सबिन घिसिङ, रोकेश लामा, सरोज महर्जन, रजिन खड्का, कबिन महर्जन, नवीन महर्जन, सन्देश महर्जन, प्रकाश रसाइली, मिलन घिमिरे, राज बहादुर माझी। तबलामा फेरि पनि प्रसन्न श्रेष्ठ है, तानपुरामा गीता राई। 1, 2, 3, 4
सक्यो अब हाम्रो हामी तेस्रो प्रस्तुतितिर जाँदैछौँ तेस्रो प्रस्तुतिमा म दिपेश राईज्यूलाई स्टेजमा बोलाउन चाहन्छु मादलमा हुनुहुन्छ एकचोटि उहाँलाई ताली बजाएर किबोर्डमा म रोहितजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु गिटारमा हाम्रो लोकराज दाई हल्को बत्ती पनि थोरै बालिदिनुहुन्छ यो अलिकता फोक टचिङ सानो धुन भन्न रुचाउँछु म अब बाँसुरी भन्न साथ सबैले धुन भन्ने नै बुझ्नुहुन्छ यति बेला बिचमा म बुद्ध लामाज्यूलाई अगाडि बोलाउन चाहन्छु बिचमा किन जोड्दैछु भने नेपालमा बाँसुरीको गतिविधि यति तीव्र गतिमा अगाडि बढ्नुमा बुद्ध लामाज्यू बाँसुरी वादक बुद्ध लामाज्यूको एकदम ठुलो हात छ उहाँलाई एकचोटि अगाडिमा बोलाउन चाहन्छु हुन त सबैले चिन्नुहुन्छ होला हामीले आज जति पनि बाँसुरीहरू बजाएको छौँ यो सबै बुद्ध लामाज्यूले बनाउनु भएको बाँसुरी हो धन्यवाद यो कम्पोजिसन यो एउटा धुन चाहिँ मैले अब म चाहिँ गाउँमा जन्मेको मान्छे भएकोले घाँस दाउरा गोठालो गएको एकदमै म नजिकबाट म सम्झन्छु यो चाहिँ यो ट्युन चाहिँ मैले एउटा गोठालो गर्दाखेरि बजाउने धुन जस्तै पारेर मैले धेरै जानेर भन्दा पनि नजानी बनाउन कोसिस गरेको मलाई यो उहाँहरूले साथ दिँदै हुनुहुन्छ हामी सबैले यो चाहिँ मेरो मात्रै भन्दा पनि हाम्रो सबैको प्रस्तुति हो हामी अनुमति चाहन्छौँ
हाम्रो चौथो प्रस्तुति यो पीएफ रारा मैले एउटा रारा ताल लाई एउटा परिकल्पना गरेर एउटा धुन बनाउने कोसिस गरेको छु। यो चाहिँ आज विमोचित एल्बममा पनि छ, हुन त गोठाले पनि छ। यो चाहिँ यसलाई पिसफुल रारा ताल भनेर मैले यसको नामकरण गरेको छु। यसको यो कम्पोजिसनको एरेन्ज फणेन्द्र राईज्यूले गर्नुभएको हो। सायद फणेन्द्र राईज्यू आउनुभएको छ। अनि यसको मिक्सिङ वरिष्ठ एरेन्जर वरिष्ठ सङ्गीतकार जुगल डङ्गोल दाइले गर्नु, उहाँलाई एकचोटि उठ्नको लागि गर्दछु। धन्यवाद। Thank you.
थैंक यू मासरी वादक एकदम राम्रो बजाउनु छ सबैले सबैलाई म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। अब हाम्रो अन्तिम प्रस्तुतिको लागि म नरेश प्रजापति मेरो एकदमै मिल्ने साथी हाम्रो पहिले सप्तक ब्यान्ड थियो बिचमा अलिकता ब्रेक लागिरहेछ पछि फेरि हामी त्यसलाई सुचारु गर्ने हाम्रो एकदमै तीव्र इच्छा छ। हामी पहिले सप्तक ब्यान्डमा एकदमै राम्रो हुँदाहुँदै विभिन्न कारणवश हामी आफ्नो कामतिर हामी अहिले अहिले चाहिँ छौँ। अब अहिले संयोगवश नरेश हामीसँगै छ मलाई अत्यन्तै खुसी लागेको छ। उहाँ एकदमै राम्रो सितार पनि बजाउनुहुन्छ तबला रिदम सेक्सन एकदमै झन् अहिले चाहिँ मादल तरङ्ग धेरैवटा मादल 20-25 मादल एकैचोटि एकदमै कुशलता साथ उहाँले बजाउन सक्नुहुन्छ। आज चाहिँ एउटा मात्रै मादलमा हामी यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। धन्यवाद। यो धुन चाहिँ त्यतिकै एउटा ज्यामिङ जस्तो मात्रै हो। एक प्रकारले यो धुनको नामै छैन भनेको भर्खर जन्मी मात्रै रहेछ भन्नुपर्छ। धन्यवाद।
धन्यवाद। धेरै धेरै धन्यवाद श्री नगेन्द्र विक्रम राईज्यूलाई एकचोटि जोरदार तालीले यो मिठो प्रस्तुति वास्तवमै असाध्यै असाध्यै मिठो प्रस्तुतिको लागि हामी कार्यक्रमको पहिलो चरण सकेका छौँ। अब एउटा गीतको एल्बम विमोचनको कार्यक्रम छ, त्यसपछि हामी आजका प्रमुख अतिथिज्यू लगायत अरू केही भक्तहरूलाई पनि सुन्छौँ। एकैछिन यहाँहरूको धैर्यताको लागि म अनुरोध गर्छु। अब भने हामी एउटा एल्बम विमोचनको कार्यक्रममा छौँ। म प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई यो भिडियो लोकार्पण कार्यक्रम सर्वदृश्य मार्फत यो भिडियो नगेन्द्र राईको युट्युब च्यानल मार्फत यहाँले देख्न पाउनुहुनेछ। म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु यो व्यवस्थापन म नगेन्द्र विक्रम राईज्यूलाई यो विमोचन कार्यक्रममा प्रमुख अतिथि लगायत उहाँका गुरुहरू र सम्पूर्णलाई सरिक भइदिनको लागि अनुरोध गर्छु र यो व्यवस्थापन म जीवन आलीज्यूलाई अनि बुलु मुखारुङज्यूलाई त्यसै गरी मिलन मोक्तानज्यू अग्रभागमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई कृपया यो विमोचनमा सरिक भइदिनको लागि अनुरोध गर्छु। सर्वदृश्यको लागि हाम्रा प्राविधिक साथीहरू खटिरहनु भएको छ। यो विमोचनको लागि म सम्पूर्ण अग्रपङ्क्तिमा रहनुभएका अतिथिज्यूहरूलाई सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विमोचनसँगै शिव विमोचनसँगै सर्वदृश्यमा हामी हेर्नेछौँ। हामीलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ यति बेला यसको सर्वदृश्य हेर्छौँ। म प्राविधिक साथीलाई यो सर्वदृश्यको लागि अनुरोध गर्छु। हामी अब यो सर्वदृश्य हेर्छौँ। Thank you.
धेरै धन्यवाद छ। त्यो हामीले जुन शब्द दृश्य हेर्यौँ यसका निर्देशक आदरणीय लुजर सिंह यहाँ हुनुहुन्छ, म उठेर उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु राम्रोसँग दृश्यको लागि। अब हामी यहाँसँग थोरै समय मात्रै माग्छौँ। हामीले नगेन्द्र विक्रम राईलाई सुनिसकेका छौँ र उहाँलाई उहाँको गुरु जसले उहाँलाई धेरै नजिकबाट उहाँको शिल्पीको बारेमा एउटा गुरु एउटा चेलाको बारेमा एउटा गुरुलाई आफ्नो चेलाको बारेमा जति ज्ञान अरूलाई सायदै कम हुन्छ उहाँको शिल्पीको बारेमा म दुई शब्द राखिदिनको लागि म उहाँका गुरु जीवन आलेज्यूलाई मञ्चमा आमन्त्रण ड्यासमा आमन्त्रण गर्छु। यसपछि हामी प्रमुख अतिथिज्यूलाई पनि सुन्दैछौँ, जसर्थ एकैछिन धैर्यताको लागि अनुरोध गर्छौँ। र सम्पूर्ण उपस्थित सङ्गीत प्रेमी महानुभावहरू, सर्वप्रथम म नाचघरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष गरेर हाम्रो महाप्रबन्धक राजेश थापाज्यू जसले नेपाली शास्त्रीय सङ्गीतको उत्थानको निमित्त यसरी नियमित रूपमा यो हल उपलब्ध गराएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र नागेन्द्र राईको बारेमा वास्तवमा नागेन्द्र राईको पहिलो सिडी विमोचनमै मैले केही कुराहरू भनेको थिएँ, यो तेस्रो जस्तो लाग्छ मलाई। यो यस्तो एउटा मेहनतिलो जेहेन्दारी विद्यार्थी हो जसलाई मैले जे भने त्यो अनुसरण गर्दै गएँ र मेरो एउटै चाहना थियो सुरुदेखि, म आज पनि त्यही शब्द दोहोऱ्याउन चाहन्छु कि वास्तवमा नगेन्द्रले अघि नै सुरुमै भनिसके गाउँघरदेखि बजाउँदै आएको उसको पृष्ठभूमि साङ्गीतिक पृष्ठभूमि लोक आधुनिक नै हो र शास्त्रीय सङ्गीत सिक्ने उद्देश्यले उनी कलानिधि सङ्गीत महाविद्यालयमा आए जतिखेर म त्यहाँ शास्त्रीय सङ्गीत बाँसुरी वादनको प्रशिक्षण दिँदै थिएँ र मैले एउटा कुरा उसलाई भनेको थिएँ, नगेन्द्र तिम्रो ब्लोइङ वादन एउटा शैली छन् जुन अलिकता लोक फ्लेभर बढी छ किनभने त्यही बजाउँदै आएको हो, यद्यपि तिमीले शास्त्रीय सङ्गीतलाई बढी ध्यान दिइराखेको छ, हामी कहाँ एउटा के देखिएको छ भने शास्त्रीय सङ्गीत बजाउनेले गाउनेले लोक आधुनिक बजाउँदाखेरि शास्त्रीय सङ्गीतको मात्रै फ्लेभर बढी देखिने, लोक सङ्गीत बढी बजाउनेले शास्त्रीय सङ्गीत बजाउँदाखेरि बढी लोक फ्लेभर आउने शास्त्रीय सङ्गीतको रूप नै हराउने, र यसमा चाहिँ अलिकता ध्यान देऊ, यसको अलिकता शैली फरक छ, यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ, जुन उसले अत्यन्तै सतर्कता साथ अत्यन्तै मेहनत र धैर्यताका साथ, किनभने यो उमेरसम्म मैले हेरेको छु लोक आधुनिक बजाउनेहरू शास्त्रीय सङ्गीतमा टिक्नै सक्दैन, उनी एउटा यस्तो वादक हो जसले अत्यन्तै धैर्यताका साथ शास्त्रीय सङ्गीतलाई अनुसरण गरे, जुन हामीले सुने अघि नै जुन मैले खोजेको थिएँ अझै पुगेन, किन पुगेन यो नगेन्द्रको मात्रै दोष छैन किनभने समय अभाव थियो, उसले 30 मिनटमा शास्त्रीय वादन गर्नुपर्ने थियो, जुन शास्त्रीय सङ्गीतको जुन स्वरूप निकाल्नलाई ऊ अझै पनि असमर्थ रह्यो, यो उसको आफ्नो दोष छैन, यो समयको अलिकति पाबन्दी थियो उसलाई, धेरै कुरा 1 घन्टाभित्र देखाउनु पर्ने थियो, र शास्त्रीय सङ्गीतको वादनमा जुन किसिमको उसले निरन्तर रूपमा लाग्यो, अहिले शास्त्रीय सङ्गीत वादन गर्दाखेरि जुन एक किसिमको शास्त्रीय लाई नबिकारिकन नभत्काइकन शास्त्रीको स्वरूपलाई शैलीलाई अनुसरण गरेर उसले जुन वादन गरेछ यो अत्यन्तै सराहनीय कुरा छ, र लोक सङ्गीत बजाउँदाखेरि जुन किसिमले हामीले लोक हेऱ्यो टो एकदमै लोक फ्लेभर हामीले यो सुन्न सक्यौँ, र नगेन्द्र राईले जुन किसिमले शास्त्रीय सङ्गीतलाई निरन्तर रूपमा लागिपरेको छ, बिना साधनाले शास्त्रीय सङ्गीतको बिना साधनाले त्यो क्वालिटी दिन त्यति सम्भव छैन, यो छर्लङ्गै देखिन्छ, उसको नियमित बिना 8-10 घन्टाको साधनाले त्यो चिज नै निकाल्न सकिँदैन शास्त्रीय सङ्गीतमा, यो कुराहरू नगेन्द्र राईले एकदम प्रयास गरिरहेको छ, आगामी दिनमा अझै पनि नगेन्द्रले बाँसुरी विधा अन्तर्गत बाँसुरीमा जुन किसिमको एउटा देखाउनु पर्ने चिज हो अझै त्यो कुराहरू निरन्तर रूपमा लागिपर्नेछ, उसले देखाउनेछ,
र एउटा कुरा भन्न मन लाग्छ, अहिले न्यू जेनेरेसनमा पनि शास्त्रीय सङ्गीत सिक्नु पर्दो रहेछ भन्ने कुरा एउटा जुन एउटा माहौल सिर्जना भएछ, जुन मैले विगत 12 वर्षदेखि 150 श्रृङ्खला मैले एलमाया केन्द्रमा एउटा एलमाया क्लासिक सञ्चालन गर्दैछ। केही समय अगाडि शास्त्रीय सङ्गीत भनेको यो त बुढाबुढीले हेर्ने सुन्ने यो सङ्गीत हो, यो विधा हो, तर अहिले त्यहाँ युवाहरूको मात्रै जमात हुन्छ, त्यो हलमा बसिनसक्नुहुन्छ। हरेक महिनाको 2 गते यो कार्यक्रम साँझ 5 बजे नियमित रूपमा सञ्चालन भइरहेको छ र शास्त्रीय सङ्गीतको अध्ययनले अहिले सुगम सङ्गीतको पनि एउटा उचाइ बढेको मैले एउटा महसुस गरेको छ। यहाँ धेरै युवाहरू उपस्थित रहेको छ, सङ्गीत प्रेमी युवाहरूलाई पनि म अनुरोध गर्दछु, शास्त्र चाहिन्छ, भाषा शुद्ध हुनलाई शास्त्रीय आवश्यक छ, त्यसैले सङ्गीतलाई पनि अझै सुन्दरता बनाउनलाई शास्त्रीय सङ्गीतको अत्यन्तै जरुरी छ। हामी नजिकैको छिमेकी राष्ट्र भारतलाई हेर्छौँ, भारतीय सङ्गीत विश्वव्यापी रूपमा अत्याधिक सुन्दर, जो सुन्नलाई अत्यन्तै मनमोहक छ, जसले छुन्छ हामीलाई। म केही वर्ष अघि भारतको राजधानी दिल्लीमा रहँदा केही विज्ञहरूलाई भेटेको थिएँ, सङ्गीतका विज्ञहरूलाई, तपाईँहरूको सङ्गीत किन यति मन, के हो यसको खास रहस्य गहिराई भन्दाखेरि, उहाँ अलिकता भाङ्गडा टाइपको गीत गाउने कलाकार, उहाँले भन्नुहुन्थ्यो यो शास्त्रीय सङ्गीत हो, भारतीय सङ्गीतमा शास्त्रीय सङ्गीतले भारतीय सङ्गीतलाई निकै माथि पुर्याएको छ। र अहिले नेपाली सङ्गीतलाई पनि पहिलाको भन्दा नेपाली सङ्गीत पनि निकै उचाइमा पुगेको मैले अनुभव गरेको छु। म उदाहरणको लागि यतिखेर म अहिलेका जल्दा बल्दा आधुनिक गायक शिव परियारले पनि लिन चाहन्छु, जसले धेरै वर्ष शास्त्रीय सङ्गीत सिके, 1-2 शास्त्रीय गायन त मैले एलमायामै पनि राखेको थिएँ उसको, जसको गायन शैली यति उच्च कोटिको छ, जुन म विज्ञहरू यहाँ देखिरहेको छु उहाँले नै अनुभव गर्नुहुन्छ। सो शास्त्रीय सङ्गीत अत्यन्तै जरुरी छ नेपाली सङ्गीतको लागि पनि। त्यसैले म यतिखेर नगेन्द्रलाई के भन्न चाहन्छु, नगेन्द्रको जुन नेपाली चलचित्रमा सुगम सङ्गीतमा जुन किसिमको उसको ब्लोइङ, जुन कुरोको फिङ्गर पोजिसन, जुन किसिमको एक किसिमको मेलोडी, त्यो अत्यन्तै राम्रो छ। आगामी दिनमा पनि नगेन्द्रको वादन शैलीले अझै शिखर चुम्न सकोस्, नेपाली सङ्गीतलाई मात्रै नभएर विश्व रङ्गमञ्चमा एउटा पहिचान बन्न सकोस्, एउटा आइडल बन्न सकोस्, म यही शुभकामना दिन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद गुरु जीवन आलेलाई। यसपछि हामी अहिले भर्खरै हेरेको एउटा सर्वदृश्यको समीक्षागत रूपमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुन म वरिष्ठ सङ्गीतकार बुलुमु कारुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। दर्शक दीर्घ सल्याङ बल्याङ गरेको देख्दा कति पो बोल्ने हो भन्ने भइरहेछ। नगेन्द्रको बारेमा मसँग बोल्ने 2 घन्टाको विषयवस्तु छ, यद्यपि अघि हाम्रो जीवनजीले नगेन्द्रका गुरुले भने जस्तै समयको एउटा पाबन्दी पनि छ। कार्यक्रमका सभा अध्यक्ष, आजका प्रमुख अतिथि आदरणीय चेतन कार्कीज्यू, उपस्थित सङ्गीतका विज्ञ प्राज्ञिक व्यक्तित्वहरू, सङ्गीत अनुरागी मित्रहरू र पत्रकार बन्धुहरू, नगेन्द्रलाई जोड्दाखेरि उनको पहिलो एल्बमदेखि नै मैले बोलेको हो। जीवनजीले गुरुका रूपमा सिकाउनु भयो, मैले उनको केवल परख मात्र गरिदिया हो। त्यति बेला पनि मैले बोलेको थिएँ यो बेडु मादनको कुरा र उनलाई ल्याएर जोड्नु पर्दा नेपालमा अघि ब्यान्डको पनि कुराहरू आयो,
जति बेला नेपाल एउटा नेपाल थिएन, एउटा नेपाल हुने प्रयासमा थियो, नेपाल एकीकरण हुँदै थियो र त्यति बेला शार्दुल जङ्ग गण भन्ने एउटा गण खडा गरेका थिए। कसले भन्दा त्यति बेला एकीकरण जो आज हामी नेपाल र नेपाली भनिरहेका छौँ, त्यो शार्दुल जङ्ग गणमा 11 जनाको भेडो वादन बानादारहरू खडा गरिएको थियो, ती युद्धसँगै हिँड्थे। नेपालको ब्यान्ड बाँसुरीको ब्यान्डबाट सुरु भएको छ। त्यो बाँसुरीको ब्यान्ड 11 जना बानादारहरू युद्ध सँगसँगै हिँड्थे। अघि हामीले यहाँ देख्यौँ बाँसुरीको रिसाइटेसन अर्थात् कोयार। यदि यति बेलासम्म 1 वर्ष अगाडि नबितेको भए अम्बर गुरुङ जो अर्केस्ट्राको कुरा गरिराख्नु भएको थियो उहाँले हेर्नुभएको भए आज उहाँ जतिको आह्लादित हुने व्यक्ति अरू कुनै हुँदैन थियो होला सायद। र म गोपाल योञ्जन दाईलाई सम्झिन्छु, उहाँ पहिला बाँसुरी वादकका रूपमा पनि हामी चिन्थ्यौँ, उहाँको बाँसुरी वादनको परख र प्रशंसा भारतका सत्यजित रे जो नेपाली भारतीय चलचित्रका निर्देशक पनि हुन् लेखक पनि हुन् उनले समेत प्रशंसा गरेका थिए। यदि आज 54 सालतिरै गोपाल योञ्जन नभित्र अहिले हाम्रो माझमा भएको भए उहाँ अझ खुसी हुनुहुन्थ्यो होला, मलाई त्यस्तो लागिरहेछ। नगेन्द्रको वादन शैली यहाँहरूले हेरिसक्नुभयो, मैले सबै कुरा भन्न पर्दैन, यति हो। नगेन्द्र विश्वमा गइसकेको नेपाली वादक हो, बाँसुरी वादक हो, यो म दावाका साथ भन्न चाहन्छु र भन्न पनि सक्छु। उनले चिनमा प्रस्तुत गर्दाखेरि चिनियाहरू छक्क परेका थिए, चिनियाले हामी जस्तै मान्छे चिनिया जस्तै मान्छे यो बाँसुरी कसरी बजाइरहेछ, यस्तो शास्त्रीय कसरी बजाइरहेछ, नेपाली धुन कसरी बजाइरहेछ भनेर तिनीहरू उफ्रिरहेको। हामी जस्तै छ त यो चाइनिज हामी जस्तै छ यो भनेर त्यसरी पनि मान्छेलाई एक खालको अपनत्व हुँदो रहेछ। चाइनाको मेरो आफ्नै अनुभव छ, चिनमा गएर एउटा बाँसुरी वाद्य वादनको एउटा म्युजिकको मात्रै इन्स्ट्रुमेन्टल म्युजिकको मात्रै एउटा क्यासेट किनेको थिएँ, यहाँ ल्याएर बजाउँदाखेरि त्यहाँ एउटा भारतीय गीत यहाँहरू सबैलाई छ आवारा हुँ, अझ दाजुलाई त धेरै थाहा छ, त्यो आवारा हुँ भन्ने गीत फिल्मको गीत भारतीय चलचित्रको गीत चिनिया वाद्य वादनमा चिनका लोक बाजाहरू मिसाएर अत्यन्त मिठो गरी बजाएको रहेछ। म अनि छक्क परे, मलाई लाग्थ्यो चिन र भारत भनेको दुईवटा देश, यी दुश्मन देश हो। अनि म कुन निर्गलमा पुगेँ भने सङ्गीतले थुप्रै सिमानाहरू फुटाउने रहेछ, सङ्गीतले थुप्रै हामी बीच भएका जात जाति होचो अग्लो ठुलो सानो यी विभेदहरूलाई विभेदका पर्खालहरूलाई र जो हामी देश देश भनेर सिमाना भनिरहेका छौँ ती सिमानाहरूको त्यो दस गजाको त्यो मुर्राहरूलाई अर्थात् माइल खुट्टीलाई भत्काउने रहेछ। यसबाट थाहा हुन्छ
नगेन्द्र सित दुईटा प्रोग्राम मैले नगरकोटमा गरेँ। पहिलो चोटि गर्दा हामीले 65 जना युरोपियनहरूलाई आफ्नो प्रस्तुति देखाएका थियौँ र दोस्रो चोटि गर्दा 82 जनालाई हामीले प्रस्तुत गरेका थियौँ र दोस्रो चोटि नगेन्द्रले आफ्नो दोस्रो एल्बमलाई त्यही 50 जति बोकेका थिए। उनको प्रस्तुतिपछि त्यो 50 हारालुच भयो। ती मेडिटेसन गर्न आएका 1.5 महिना जति बसेका र त्यसको संयोजन गर्ने जर्मनी डानियल मेरा मित्र उनले म पछि डोटी गइसकेपछि पनि डोटी किन गएँ भन्दाखेरि डोटीमा पनि रेडियो नेपाल छ त्यहाँको एउटा प्रमुखको जिम्मेवारी पाएर म गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि उनले फोन गरेर मलाई भनेका थिए कि फेरि यो वर्ष पनि हामी कार्यक्रम गरौँ र तपाईँले संयोजन गरिदिनु पऱ्यो नेपालको। म अहिले डोटीमा छु, म गर्न सक्दिनँ, अरू कसैलाई भन भने र त्यति बेलै सायद नगेन्द्र मोदी हो कि को आउने भएको हुनाले सोल्टी होटलतिर बिजी पनि भए। यो संस्मरण भनिरहँदाखेरि के एउटा कुरा याद हुन्छ भने नगेन्द्रले राम्रो नबजाउने भए नगेन्द्रको त्यो दक्षता त्यो स्किल त्यो नभए ती विदेशीहरूले पनि खोज्दैनथे र म पनि खोज्दिन्थेँ। मान्छे अत्यन्त स्वार्थी नै भइन्छ र हुनु पनि पर्छ राम्रो कामको लागि, नराम्रो कामको लागि भन्दा पनि राम्रो कामको लागि हुनै पर्छ त्यो मलाई लाग्छ। नगेन्द्रको यो लिबुलुङ भन्ने अहिले जो पेनड्राइभमा आइराखेको एउटा एल्बम छ यसमा 7 धुनहरू छन्, त्यसमध्ये 2 चाहिँ राग छ भने अरू नेपाली धुनहरू उनले कम्पोज गरेका छन्। र राग बजाउनु एउटा कुरा हो, त्यसको मुर्की मूर्छना त्यसको गतहरू बनाउनु एउटा कुरा हो, गुरुले पनि सिकाउँछन्, र आफै कम्पोजिसन गर्नु र अन्य अन्य धुनलाई मिलाउनु त्यो छुट्टै विशेषता छुट्टै दक्षता भित्र पर्दछ जो नरेन्द्रसित छ। मलाई लाग्छ नगेन्द्र 44-45 सालतिर जन्मियो होला यसो हेर्दाखेरि, तर उनको अनवरत एउटा सङ्गीतको अनुरागले उनलाई यो उचाइ दिइसकेको छ। चिनको मात्र होइन युरोपमा नेपालमा र युरोपियनहरूले उनलाई बुझिसकेका छन् सुनिसकेका छन्। हामीले यहाँ सुन्यौँ हामीलाई त्यसको छुट्टै एउटा मिठास आयो। फ्लुटमा यति धेरै बाँसुरीमा यति धेरै कन्हैयाहरू जन्मिसकेको पाउँदाखेरि मलाई चाहिँ अत्यन्त खुसी लागेको छ। मिलनजी कता जानुभएछ? पहिला कलेज पढ्ने बेलामा एउटा घरमा म बस्थेँ, उहाँ अर्को घरमा, उहाँ हाई स्कुल पढ्दै हुनुहुन्थ्यो मिलनजी, म कलेज पढ्दै थिएँ, पारिपट्टि झ्यालमा बसेर मिलनजी बाँसुरी बजाइराखेको देख्थेँ। किनभने म पनि बाँसुरी बजाउने हो, रेडियो नेपालमा 1-2 लोकगीतमा मैले पनि बजाएको छु। आज बुद्धसितको पनि पहिलो साधना भने एल्बमदेखिकै चिन्जान हो। त्यति बेला पनि 5-7 यी वेणुवादकहरूले प्रस्तुति गरेका थिए। आजको जुन किसिमको प्रस्तुति हेऱ्यौँ हामीले, यसभित्र हामीले शास्त्रीयता वा लोक हाम्रो छनक मात्रै छैन, यसभित्र पाश्चात्यको धेरै जसो पाश्चात्यहरूले हार्मोनाइज चलाउने त्यो किसिमको कम्पोजिसन पनि नगेन्द्रले गरेका छन्। यसबाट के देखिन्छ भने नगेन्द्रभित्र
त्यो सामर्थ्य त्यो शक्ति त्यो सांगीतिक सृजनाको एउटा चेतना अब गहन रूपमा भइसक्यो। अघि जीवन आलेजीले भन्नुभयो उहाँका गुरुले, तर निरन्तरता जरुरी छ, निरन्तर लाग्नुपर्छ। भर्खरै अस्ति 9 गते मात्रै हाम्रो एउटा एल्बम विमोचन भयो नगेन्द्र र मेरो, माउन्टेन मेलोडी भनेर। नगेन्द्रले फ्लुट जम्मै त्यसको मेन फ्लुट मेन मेलोडी बजाएका छन्। नगेन्द्रसित सहकार्य पनि गरेको छु मैले। नगेन्द्रले धेरै मेरा एल्बमका गीतहरूमा आफ्नो बाँसुरीको कुशल प्रस्तुति गरिसकेका छन्। उनको भविष्य अत्यन्त उज्जवल शानदार छ भन्ने मलाई लाग्छ। उनको आनी बानी साङ्गीतिक छ र शिष्टता छ। यो शिष्टता एउटा अदब नभइकन सङ्गीत सिक्न सकिँदैन। नगेन्द्रलाई र आयोजक यस्ता प्रतिभा यस्ता जिनियस प्रतिभालाई चिन्न सक्ने एउटा सांस्कृतिक संस्थान, त्यसमा पनि महाप्रबन्धक राजेश थापाज्यू जसले आफ्नो जिन्दगी आधा जीवन सङ्गीतमै लगायो, प्रतिभालाई चिन्ने प्रतिभा नै हुन्छ। चेतन दाई आउनुभएको छ, चेतन दाईसित ज्ञानको एउटा अथाह सागर छ, त्यो म जान्दछु, म बुझ्छु। साहित्य कला सङ्गीत ज्ञान विज्ञान धर्म संस्कृति भाषा साहित्य सबै क्षेत्रको ज्ञान राख्ने आदरणीय दाई चेतन दाई आज प्रमुख अतिथि हुँदा उहाँको सम्मुखमा आफ्ना केही कुराहरू राख्न दिनुभयो सांस्कृतिक संस्थान र महाप्रबन्धकज्यूलाई धन्यवाद दिन चाहन्छु र नगेन्द्रलाई मुरी मुरी बधाई। आफ्नो सृजना निरन्तर राख्नुहुन एउटा शुभकामना दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय बुढ्यो मुखारुङजीलाई। अब हामी कार्यक्रमको अन्ततिर छौँ र बुलदाईले भनिसक्नु भएको छ एउटा हरेक विषयमा त्यस्तो विज्ञता हरेक कोणबाट एउटा पूर्ण पाठशाला आजको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। कतिपय कुराहरू गुगलमा भेटिन्नन् तर चेतन दाईसँग भेटिन्छन्। त्यसर्थ म आजको प्रमुख अतिथिज्यूलाई त्यसमा आमन्त्रण गर्दछु। आजको यस बाँसुरी वादन कार्यक्रमका अध्यक्ष र सांस्कृतिक संस्थानका पनि महाप्रबन्धक समुपस्थित सङ्गीतानुरागी समुपस्थित साधक स्रष्टा र शिल्पी समुपस्थित सञ्चारकर्मी मित्रहरू र आजको अपराह्न नायकका गुरुहरू जुन कि आज यस कार्यक्रमलाई शोभायमान गर्न पाल्नु भएको छ, सबैलाई मैले हृदयदेखि नमन गर्दै
सबभन्दा पहिला बुलु भाइले र कार्यक्रम सञ्चालकले यस 81 वर्षको तन्देरीको विषयमा जे जति कुरा गर्नुभयो त्यसलाई डिफाई गर्दै म के भन्न चाहन्छु भने म गुगल जस्तो पनि होइन गुगल भन्दा चर्को पनि होइन म पनि सिक्दैछु तर बाँसुरी मैले सिक्न सकिनँ त्यसको विषयमा म पछि आउँला जीवन आलेज्यूले बुलुङ मुकारनले जति विद्वतापूर्ण मन्तव्य दिनुभयो त्यसले मेरो मुटुमा भएको आजको कार्यक्रममा मैले सुनेपछि नगेन्द्र राईको विषयमा जुन मैले धारणा बनाएको थिएँ त्यो उकुस मुकुस मेरो मुटुमा त करङ्गै फुर्ला जस्तो गरेर चाहिँ बसिरहेछ मैले त्यसको चाहिँ शब्दमा अभिव्यक्त गर्न नसक्ने भएकोले सबभन्दा पहिला क्षमा प्रार्थना गर्छु नगेन्द्र राईलाई मैले सर्वप्रथम दानागिरीमा उहाँले प्रस्तुत गर्नुभएको बाँसुरी वादनबाट चिनेको हुँ मैले दानागिरी भनेको त्यहाँ अक्षेश्वर महाविहारको छेउमा छ त्यो इन्दिरा कलानिधि महाविद्यालयको पनि अलिकति माथि पर्छ त्यो दानागिरीमा उहाँले जुन प्रस्तुत गर्नुभएको थियो म त सङ्गीतको अनुरागी मात्रै हुँ सङ्गीतको स पनि नजान्ने रागको र पनि नजान्ने मान्छे यस्तो मान्छेलाई अब कुन रागमा यो सम्पूर्ण राग हो कि औडौ जातिको राग हो कि सौडौ जातिको राग हो कि अब यो मिश्रित राग हो कि यो रागमा कुन सुर वर्जित छन् कुन सुर चाहिँ संवादी र वादी छन् त्यसको कुनै ज्ञान नभएको मान्छे तर सङ्गीत अनुरागीहरूको सङ्गतमा बसेर दुई चार शब्द मैले सिकेको छु यस लागि यहाँहरूले मबाट धेरै आशा नगर्नु होला महाभारतको प्रसङ्ग कोट्याउन मन लाग्यो संसारको सबभन्दा पहिलो महाकाव्य पनि पद्यमा लेखिएको हो दोस्रो महाभारत पनि पद्यमा लेखिएको हो त त्यसका जुन मुख्य पात्र छन् श्रीकृष्ण जुन श्रीकृष्ण कि बाँसुरी वादनमा अति पोख्त थिए भन्ने कविहरूले वर्णन गरेका छन् त श्रीकृष्णलाई हामीले दशावतार मध्येको आठौँ अवतार पनि मान्छौँ हामी श्रीकृष्णले त्यो गोपिनीहरूलाई त मुग्ध पारे गोकुलका जति पनि चार खुट्टेदेखि लिएर दुई खुट्टे तक कसैलाई बाँकी राखेनन् र श्रीकृष्णले सबैलाई विस्मय विमुक्त बनाएर छोडे भन्ने कुराको चर्चा आउँछ 100 वर्ष अगाडि अमेरिकामा एउटा धार्मिक सम्मेलन भएको थियो भारतको प्रतिनिधित्व गर्दै स्वामी विवेकानन्द पाल्नु भएको थियो एकजना इसाई पादरीले हिन्दू धर्म यस्तो हिन्दू धर्म उस्तो यो धर्म चाहिँ विश्वसनीय छैन भनेर चाहिँ त्यहाँ टिप्पणी गरेछन् यस कसरी कुन आधारमा टिप्पणी गर्नुभयो तपाईँले हिन्दू धर्मको विषयमा भन्दाखेरि
त्यो कृष्णको बाँसुरीले सबलाई विस्मय विमुक्त बनायो रे, त्यो पनि पत्याउने कुरा हो? त्यो पत्याउने कुरा होइन भनेर इसाई पादरीले भन्दाखेरि पक्रोस् त्यसको जवाब म दिउँला। अहिले हामीले चाहिँ यो कङ्ग्रेस जुन छ, रिलिजनको कङ्ग्रेस जुन छ, यसको चाहिँ मुख्य विषयमा कुरा गरौँ भनेर उहाँले भाषण दिँदै जानुभयो, भाषण दिँदै जानुभयो स्वामी विवेकानन्दले, र बिचैमा भाषण छोडेर ढोकापट्टि लाग्नुभयो। त्यहाँ जति पनि श्रोताहरू बसिरहेको थिए सब जराक जुरुक उठेर तपाईँ कहाँ जान लागेको, तपाईँको भाषण त पुरा गर्नुहोस् भनेर टिप्पणी गरेछन्। त उनले के भने भने, ल म फर्केर आएँ, म मञ्चमा आएँ, म जस्तो मामुले मान्छेको भाषण सुन्नलाई त तपाईँहरू यति लालायित हुनुहुन्छ भने, यी दश अवतार मध्येका आठौँ अवतार श्री कृष्णको बाँसुरी सुनेर मुग्ध भए भने, गोकुलका मान्छेहरू मुग्ध भयो भने, गोपिनीहरू मुग्ध भयो भने, ती चौपायाहरू मुग्ध भयो भने के अचम्मको कुरा हो भनेर उनले जवाब दिएका थिए। अब हाम्रो प्राचीनतम वाद्यमा पर्छ बाँसुरी, प्राचीनतम वाद्यमध्येमा एउटा बाँसुरी पनि छ। अब मैले अघि नै निवेदन गरेँ, शास्त्रीय सङ्गीतको सर नजान्ने मान्छेले त्यो गाउँले पनि मुरली अथवा बाँसुरी जो गाउँमा बसेर बजाउँछ उपरि मन्त्रमुग्ध हुन्छ, सुन्ने जतिलाई सबलाई मन्त्रमुग्ध पार्छ। झन् सङ्गीतको व्याकरण शास्त्रीय सङ्गीतको ज्ञाताहरूले त सुन्ने जतिलाई त्यसै विस्मय विमुग्ध पार्ने नै भए जसरी आज नगेन्द्र राईले पारे। अब हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ न, पन्नालाल घोष भन्ने एउटा बाँसुरी वादक थिए। पन्नालाल घोष भनेको को हुन् भन्नुहोला तपाईँले, भारतको सिने सङ्गीतमा एउटा पुरोधा मानिने व्यक्ति हुन् अनिल विश्वास। अनिल विश्वासको बहिनीलाई पन्नालाल घोषले बिहा गरेका हुन्। त पन्नालाल घोष भए, अब हरिप्रसाद चौरसियाको नाम त सबैले सुन्नुभएको छ तपाईँहरूले, हरिप्रसाद चौरसिया भए। रघुनाथ नामका दुईवटा व्यक्तिहरू छन्, एउटा रघुनाथ प्रसन्ना छ, एउटा रघुनाथ सेठ छ, ती पनि बाँसुरीका अत्यन्त त्यो सिपालु कलाकार मध्येमा गनिन्छन्। हाम्रो नेपालको कुरा गरौँ, अब मैले एउटा कुरा चाहिँ तपाईँलाई बिचमा अलिकति अझै उत्सुक बनाउनलाई, त्यो हरिप्रसाद चौरसिया भन्ने मान्छेले शिवहरिको नामले कैयौँ फिल्ममा सङ्गीत पनि दिएका छन्। एउटा फिल्म त सिलसिला भन्ने फिल्ममा शिवहरिको सङ्गीत छ, जसमा अहिलेको चाहिँ यो जावेद अख्तर भन्ने गीतकारको पहिलो चाहिँ चलचित्रको गीत लेखेको फिल्म हो त्यो। त्यो सिलसिलामा अमिताभ बच्चन र त्यो सधैँ तरुणी रहने के त्यो हिरोइनको नाम के रे, रेखा, रेखाले अभिनय गरेका छन्। त यस्तो चाहिँ हाम्रो चाहिँ शिवहरिको कुरा मैले यहाँलाई भने। नेपालको कुरा गर्दाखेरि अघि भर्खरै बुलु भाइले भन्नुभयो, आज यदि 54 सालमा स्वर्गारोहण नगरेका भए गोपाल योञ्जनलाई साह्रै नै साह्रै खुसी लाग्थ्यो होला। मैले सङ्गीत सम्राट त भन्न सक्दिनँ, किनभने सम्राट भनेपछि त्यसभन्दा माथि कोही पनि जान सक्दैन। भोलि चाहिँ मैले नगेन्द्र राईलाई नै सङ्गीत सम्राट भन्ने स्थिति आयो भने मैले के गर्ने त? ल अब भन्नुहोस् त, सङ्गीत सम्राट भन्न सक्दिनँ, तर अत्यन्त प्रतिभाशाली सङ्गीतकार हुन् गोपाल योञ्जन। उनले पनि अघि उहाँले एउटा कुरा भन्नुभयो, सत्यजित रेको कुरा भन्नुभयो, त्यो सत्य कुरा के हो भने,
कञ्चनजङ्घा भन्ने एउटा डकुमेन्ट्री सत्यजित रेले बनाउँदै हुनुहुन्थ्यो, उहाँ दार्जिलिङ पाल्नुभयो, दार्जिलिङ गइसकेपछि जुन होटलमा उहाँ बस्नुभएको थियो उहाँले के भन्नुभयो भने यो दार्जिलिङमा कुनै राम्रो बाँसुरी बजाउने मान्छे छैन भन्दाखेरि होटलवाले छ नि हाम्रो गोपाली अञ्जन भनेर भनेछ। त्यसलाई बोलाउन सकिन्छ? गोपाली अञ्जन त्यो बेलामा 18-19 वर्षको थियो होला। गोपाली अञ्जन मैले यो थियो होला किन भने भने फेरि तपाईँले चाहिँ अन्यथा नलिनुहोस्, मेरो भाइ हो, मभन्दा 5 वर्ष कान्छो हो, 30 वर्षसम्म मेरो उसको सङ्गत भयो र तर त्यो 30 वर्षमा गैर फिल्मे उसले एउटा पनि ट्युन गरेन मेरो गीत। सबभन्दा बढी गीत त मैसँग गऱ्यो उसले, फिल्मको मात्रै गर्यो। तर चाहिँ के भने त्यो गोपाल योञ्जनलाई 18-19 वर्षको ठिटोलाई बोलाए सत्यजित रेले कोठामा देखाएर त्यो झ्यालबाट कञ्चनजङ्घाको त्यो हिमशिखर देखाएर उसले भने त्यो देखेपछि तिम्रो मनमा कुनै भावना फुर्दैको फुर्छ कि फुर्दैन भने फुर्छु त किन नफुर्ने फुर्छ नि भनेर गोपालले जवाब दियो। ल तिमी बाँसुरी त्यही कल्पनाले बोला बजाऊ त, जसरी आज गोठालोको कल्पना गरेर नगेन्द्र राईले बजाए, राराको कल्पनाको त्यो अवधारणाले नगेन्द्र राईले बजाए, त्यस्तै गोपाल योञ्जनले पनि उता सत्यजित रे पहाडतिर मात्रै हेरेर बसे, गोपाल योञ्जनले बजाउँदै गयो बजाउँदै गयो बजाउँदै गयो, ल भइगयो बा पुग्यो अब जाऊ घरमा भनेर गोपाललाई घर पठाइदिए। तर त्यो उनले सत्यजित रेले रेकर्ड गरेर राखे रहेछन् त्यो कञ्चनजङ्घा भन्ने डकुमेन्ट्रीमा, आज पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। त त्यस्तो प्रतिभाशाली मान्छे भएको हुनाले गोपाल योञ्जनसँगको मेरो सङ्गत पनि लामै गएको हो। गोपाल योञ्जन बाहेक अब आजको हाम्रो अपरानन्द नायकका गुरुजी उहाँ पनि बाँसुरीका उत्कट साधक हुन्। अब यो प्रेम अवतारी भन्ने मान्छे छ एउटा, सुर सुधाको चाहिँ बाँसुरी वादक हो त्यो, त्यसले इन्टरनेसनल रिकग्निसन पाइसकेको छ, प्रेम अवतारी छ। त्यस्तै अरू पनि धेरै बाँसुरी वादक छन् जसले कि नेपालको नाम विश्व सङ्गीतको परिप्रेक्ष्यमा अगाडि बढाउँदैछन्। अब 2-4 जना एम्युज गरेर पनि बनारस हिन्दू युनिभर्सिटीबाट आउनु भएको छ, उहाँहरूको सबैको नाम मलाई सम्झना छैन, क्षमा गर्नुहोला। जतिसुकै उसले बुलुमु कारणले तारिफ गरे पनि, जतिसुकै हाम्रो कार्यक्रम सञ्चालकले तारिफ गरे पनि मेरो दिमाग अलिकति कुन्द छ। अघि 18 वर्षको केटो न हो उहाँ, 18 वर्षको केटो भएको हुनाले बेला बेलामा सम्झनामा आउँदैन क्या त्यो कुरा, यस लागि चाहिँ त्यस्ता धेरै चाहिँ कुरा छ। तर एउटा कुरा के छ भने हामीले पढ्दाखेरि सुन्दाखेरि वेन रोम वाज बर्निङ नीरो वाज प्लेइङ फ्लुट इन हिज प्यालेस भनेर पढेका थियौँ। एउटा कलाकार त्यस्तो ढुङ्गा जस्तो मुटु भएको कदापि हुन सक्दैन। संसारको सबभन्दा विकसित क्यापिटल सदरमुकाम रोम त्यो बेलामा थियो, त्यो रोममा आगो लगाउन पठाएर निरोले कसरी चाहिँ बाँसुरी बजाउन सक्यो होला त? तर मानिसमा नै सुर पनि हुन्छ असुर पनि हुन्छ भन्ने चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले भनेका छन्। अब म आफ्नो अनुभवको कुरा गर्छु, मेरो एकजना क्लास फेलो थियो, हाई स्कुल सँगसँगै पास गरेको, उसले कुनै शास्त्रीय सङ्गीतको तालिम पनि लिएको थिएन, म देहरादुनको कुरा गर्दैछु, तालिम लिएको थिएन,
उसको नाम हो थापा, कत्के थापा, रामसिंह थापा। त्यो रामसिंह थापाले हिंदी फिल्म को एउटा गीत बाँसुरी में यति राम्रो बजाउँथ्यो, यो के रे, ये रात कहती है वो दिन गए तेरे भन्ने ट्युन भएको, त्यो साह्रै मिठो बजाउँथ्यो त्यसले। ए मलाई पनि सिकाइदेऊ न भने मैले, तिमीले कसरी बजाउन सक्छौ, तिमीले, तिमीलाई बाँसुरीको ज्ञान छ अलि, मलाई त ज्ञान त छैन, तर तिमीले बजाएको सुन्दाखेरि साह्रै बजाउन मन लाग्यो मलाई, लौन मलाई सिकाइदेऊ भने बाँसुरी किनेर ल्याएँ मैले। उसले चाहिँ यो औँला यसरी राख, यसरी बजाऊ भनेर फुक्न पनि लगायो, तर मैले त्यो बाँसुरी फोडेर फालिदिएँ किनभने मैले सकिनँ। त्यसपछि अर्को चाहिँ बाँसुरी किनेर ल्याएँ, त्यसलाई पनि कोसिस गरेँ मैले, त्यो पनि सकेन, त्यसलाई पनि फोरेर फालिदिएँ मैले। त भनेपछि यो बाँसुरी सबैले बजाउन सक्दैनन् क्या? सबैमा त्यो प्रतिभा हुन्थ्यो भने नगेन्द्र राईको मात्रै एकल वादन किन आज राष्ट्रिय नाचघरले गर्थ्यो होला? तपाईँहरू कल्पना गर्नुहोस्, नगेन्द्र राईको मैले तारिफ गर्न खोजेको होइन, तर ऊ उसको हकदार हो, उसको हकदार भएको हुनाले नै मैले नगेन्द्र राईको विषयमा बारम्बार यही कुरा गरिरहेको छु। र मैले त जति सुन्यो उति सुन्न मन लाग्यो। उसलाई साथ दिने तबलावादक, तबलावादक यहाँ हुनुहुन्छ भने उभिदिनुहोस् त, तबलावादकले उसलाई साथ दिने मादल बजाउने मान्छे को छ? मादल बजाउने मान्छे हो, मादल बजाउने। तपाईँ उठ्नुहोस् न, तपाईँ किन लाज मान्नु भएको हो? यो यो मादल अथवा तबला हामीले छिमेकी राष्ट्रको भाषामा त्यसलाई के भन्छौँ, नालबन्दी भन्छौँ क्या। आज नगेन्द्रले के के थियो, दुई नम्बरको थियो त्यो त्यो पावर अफ फ्लुट भन्ने, पावर अफ फ्लुट भन्ने जुन ऊ छ खण्ड आउँदाखेरि यतातिर मग्न भएर नगेन्द्र राईले बजाउँदै थियो बाँसुरी, उतातिर त्यो तबला बजाउने भाइले त्यसको नालबन्दी, त्यसलाई जसलाई नेपालीमा ठोकनबाजी भन्छन् क्या, त्यो ठोकनबाजी कस्तो सफलतापूर्वक उहाँले ठोकनबाजी गर्नुभयो त्यसको बयान गरेर सक्दिनँ। त्यस्तै ठोकनबाजु ऊ त्यो मादल बजाउनेले पनि बजाएका हुन्। यसलाई सबै धन्यवादका पात्र हुन्छन्। नगेन्द्र राईका चेला चेलीहरू सब लाइन लगाएर उभिए, के गर्न उभिएका हुन् यिनीहरू? बाँसुरी त हातमा थियो उनीहरूको, के गर्न उभिएका हुन् उनीहरूले, के बजाउँछन् यिनीहरूले? चेला चेली नै हुन् भनेर म माथि चाहिँ टोइलेटमा चाहिँ सोच्दै थिएँ। मैले यहाँ आएपछि त नगेन्द्र राई भन्दा पनि गुरु गुड्रेगा चेला चिनी हो गया। त्यो चेलाहरूले बहुत कुशलतापूर्वक उसको साथ दिएका हुन्। यसलागि कुनै चेलाहरूमध्येमा यहाँ हुनुहुन्छ भने उभिदिनुहोस्। अब म यहाँहरूसँग विदा लिनुभन्दा अगाडि एउटा कुरा गर्छु है। मानिसका चारवटा पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। मानिसको अन्तिम परम र चरम इच्छा मोक्ष प्राप्तिको हुन्छ। मोक्ष प्राप्ति भनेको के हो भने आफूलाई बिर्सिनु, प्रभुको परमपादमा लीन हुनु, जन्म र मरणको चक्रबाट मुक्ति पाउनु, त्यसलाई मोक्ष भनिन्छ। मोक्ष पाउनको लागि मान्छे मर्नु पर्दैन, आत्मविस्मृत हुनको लागि मान्छे मर्नु पर्दैन,
मीठो संगीत सुने पछि मान्छे आत्मविस्मृत पनि हुन्छ र क्षणिक त्यो जुन आत्मविस्मृति छ त्यो मोक्ष बराबरै हुन्छ यस लागि राम्रो र मीठो संगीतले मान्छेलाई जिउँदै मोक्ष प्राप्ति गराउँछ त्यो जिउँदै मोक्ष प्राप्त गर्ने मैले पनि आज डेढ घंटा त मैले मोक्षै पाएको छु मैले मोक्ष प्राप्त गरेको हुनाले त्यसको सारा श्रेय मैले नगेन्द्र राईलाई दिन्छु तर नगेन्द्रले के भने एउटा चाहिँ के गरे भने गुगलमा उनको नाम नगेन्द्र राई भनेर देखे मैले नेपालको शीर्ष बाँसुरी वादक भनेर पनि गुगलमा पढे मैले अब नाचघरको जुन मलाई आमन्त्रण पत्र प्राप्त भयो त्यसमा नरेन्द्र राई भनेर लेखेको रहेछ मैले आउने बित्तिकै जिएम साहबलाई त्यो गुनासो गरे मैले आज यदि मैले पहिले बोल्नु पाएको भए मैले त्यो त्यो दियो बाल्ने बित्तिकै त्यो पानस बाल्ने बित्तिकै बोल्नु पाएको भए मैले नगेन्द्र राईसँग के रिक्वेस्ट गर्नेवाला थिएँ तपाईँ नगेन्द्र राई हो कि नरेन्द्र राई हो कृपया क्लियर गरिदिनुहोस् भनेर भन्नेवाला थिएँ तर जे होस् मैले धेरै अगाडिदेखि चिनेको बाँसुरीवादक नगेन्द्र राई नै जसलाई मैले दानागिरी के अरे थुम्कोमा सुनेको थिएँ उहाँ नै आजको अपराह्न नायक हुनुहुने रहेछ त्यसको लागि मलाई साह्रै प्रसन्नता लागेको छ र म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र अहिले अघि हाम्रो बुलु भाइले सङ्गीतको आफ्नै धर्म हुन्छ सङ्गीत कुनै पनि अन्तर्राष्ट्रिय सीमाले छेक्दैन सङ्गीतको आफ्नै भाषा हुन्छ भन्ने जुन कुरा भन्नुभयो त्यो कुराको समर्थन गर्दै म के भन्न चाहन्छु भने सङ्गीत भनेको एउटा यस्तो चिज हो जसको आफ्नै धर्म हुन्छ आफ्नै भाषा हुन्छ कुनै अन्तर्राष्ट्रिय सीमाले छेक्दैन त यस लागि कुनै पनि अन्तर्राष्ट्रिय सीमाले नगेन्द्र राईलाई नछेकोस् र अन्तमा यस्ता प्रतिभाहरूलाई सङ्गीत प्रेमीहरूको अगाडि पस्किने जुन काम जुन पवित्र काम राष्ट्रिय नाचघरले गरेको छ मैले अघि नै भने नेपाल सरकारले पहिलो र अन्तिम राम्रो काम गरेको के हो भने राइट म्यान एट द राइट प्लेस भनेर राजेश थापालाई सांस्कृतिक संस्थानको जिएम बनाएर राखेको छ नत्र आजसम्म नेपालको सरकार चाहे पञ्चायतको पालामा होस् चाहे अहिले चाहिँ लोकतन्त्र र परलोकतन्त्र र गडबडतन्त्रको सरकार होस् यो कुनै पनि सरकारले सही काम गरेको छैन आजसम्म कुनै प्रतिभाको कदर गरेको छैन आज तर पहिलो र अन्तिम राम्रो काम गरेको राजेश थापालाई यहाँको महाप्रबन्धक बनाएर हो भन्ने छ मलाई लागेको छ किन उहाँले यस संस्कृतिका विभिन्न पक्षहरूलाई उहाँले जहिले पनि प्रोत्साहन दिने काम गर्नुभएको छ मैले राजेश थापाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै आशीर्वाद दिन्छु र यहाँहरू सबैसँग मैले कुनै अन्यथा बोलेको भए क्षमा प्रार्थना गर्दै म यहाँहरूसँग बिदा हुन्छु तर बिदा हुनुभन्दा पनि अगाडि ऊ त्यो 6 फुट 5 इन्चको मान्छे जुन छ भूतपूर्व आइजिपी त्यो भूतपूर्व आइजिपीलाई अघि हामीले तस्बिर खिच्ने बेलामा म त यो क्षेत्रको मान्छे होइन भन्ने जुन भावना थियो त्यो भावनाबाट मुक्ति देओस् भन्ने ईश्वरसँग प्रार्थना गर्छु किनभने सङ्गीत त सबैको भाषा हो सबैको कुरा हो म यहाँहरूसँग बिदा लिन्छु नमस्कार
धेरै धेरै धन्यवाद छ यो समय ए र धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको धैर्यता यो उपस्थितिको लागि पनि आभार व्यक्त गर्न चाहन्छु र अध्यक्षको अनुमतिले आजको कार्यक्रम यहीँ सम्पन्न भएको समापन भएको घोषणा गर्दछु अब एउटा फोटो सेसनको कार्यक्रम छ Mm-hmm.